हेलो गाइज, के छ हालखबर? आराम हुन्छ? तिमीलाई भने हौ मेरो गाइजहरूलाई भनेको ल गाइजहरू, आज सर्ट चाहिँ के भएको? सर्ट बिग्रेछ, यसलाई नेग्लेक्ट गर्नु होला। यो धोएर काचो कुचुक पारेर लगाएको। तपाईँहरूलाई मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। फुट्यो क्या? ए भएर हुन्छ। अब हामी चाहिँ आज कहाँ जान लगाएको भन्दाखेरि के गर्न गएको ल भनेर, अलिकति धेरै नै हल्का भन्दाखेरि चाहिँ एउटा टपरी बन्छौँ। टपरीमा चाहिँ केही कुरा खान लागिरहेको छ। यति कुरा टपरी, फेरि जङ्गलको टपरी है, हामीले केही पनि बोकेको छैन है। टपरी सपरी पाँच सात केही पनि बोकेको छ, सबै जङ्गल नै हुन्छ आज हाम्रो। हाम्रो आज जङ्गल सर्भाइभल भनौँ न एउटा। यो चाहिँ टुनिङ टार बजार है गाइज, हामी टुनिङ टार बजारबाट उकालो लागिसकेका छौँ। अब हेर्नुहोस् हाम्रो दुःख कभर जस्तो छ त, मेरो लागि सेफ्टी कभर छ यो। तिरतिको बाटोमा हिँडिरहेका छौँ। अब हाम्रो दुःख, आज चाहिँ एकदम दुःख गरेरै ब्लग बनाउन भन्ने सोचले हामी एकदम उकालोमै जान खोजिरहेको छौँ। आपेल लिएर आएको छु, आपेल ड्युकिर लिएर आएको छु। ड्यु किन्दा चाहिँ होइन 250 चाहिँ हिँड्यु मात्रै आउँदो रहेछ, 260 हालेस चाहिँ यो स्टिङ पनि आउँदो रहेछ क्या। भनेपछि यो 10 रुपियाँमा स्टिङ आयो क्या, 10 रुपियाँ आयो यो स्टिङ। खाइदिउँ स्टिङ खानु हुँदैन भन्न त, भन्नु त तर खाइदिउँ खाइदिउँ के हुँदो रहेछ, ट्राई गरौँ त। रमाइलो हौ न हौ। ल अब हामी चाहिँ यहाँबाट ओड लिएर ओह्रालो बाटो जाने। ओह्रालो गएपछि एउटा झुलुङ्गे पुल आउँछ, झुलुङ्गे पुलमा हामी एकछिन रमाइलो गर्छौँ होइन। त्यसपछि भने पारे अलिकति उकालो बाटो चढेर हामी एउटा सानो ठाउँमा के गर्छौँ हेर्नु न एकछिन। सरप्राइज ल है त, ड्यु उगाइसकेको छु है। हेर, उगाइसक्यो लागि मलाई, तिमी एउटा चाहिँ बाटो हिँड्ने मान्छेलाई दिनुपर्छ ल। ल हामी चाहिँ यसलाई हाफ सान्छौँ है त, कुटुङटुङ। अब ल ल, मेरो सर्ट अझै आइरन गर्न पनि छ, म अहिले कुचुक्क पऱ्यो, यस्तै बस्छु आइरन लगाउँछु। तल खोला देऊ, उता खोलाको भ्यू, यता देऊ उता खोलाको भ्यू, भाषा छ हुन। बाटो त के डिन्जर हो, यो त सगरमाथा चढ्यो यतिकै छ त, ए झरे जतिकै छ त, अहिले आउँदाखेरि चाहिँ चढ्यो यतिकै हुन्छ। चाहिँ हिँड्दा हिँड्दा चौरीमा आइसकेको छ। के साइरीले फुरो? यो ढाकेको छ, हेर यो ज्यान लखतरणबाट थाकेको छ। प्लिज एकचोटि खाना देऊ न, मलाई तल तल भित्रैबाट भएको छ। कल तल त लास्टै भएको छ, तिमी कम पनि छैन, अलिकति खाइ भने फेरि झुलुङ्गेको पुलैमा आऊ बस। ए कुन गीत हो, गीतै बिर्सेर सारङ्गुरको डाँडा भन्नु, झुलुङ्गे पुल जे देख्यो त्यसमै गीत बनाउनु मन लाग्छ, तर बन्दैन के भन्नु। र हामी चाहिँ पुलाइ छ, छिटो है तिग्रे आउ न। हामी चाहिँ अलिकति उकालो उक्लिन्छ है, धेरै उदाइ जान सक्दैन, आधी बाटोमा बस्छौँ है। उडायो हावाले यो मन, के छ भरे दाजु, भरे भुसुनालाई यस्तो ल्याङ्गेर चाहिँ भुसुनालाई पकाएर खाइदिन्छ म माकुरी। हामी फाइनली पानी भर्खर माइसकेको छौँ मुहानमा। ल पानी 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 वा, मेरो हालत यो त खराब भइसक्यो, कसो चिप्लो। ए अब पानी भर न, ठिक पानी भर न, ए म पानी खाएर सक्दिनँ क्या, अलि पखाले मैले जुर हाल्छु। त्यो धारे हो क्या, हो छिर न यसलाई, कहिले थापिसक्यो मैले घरि यता घरि उता, त्यो त टुपिने त्यो भित्र हाल्यौ न, छिराइदिउँ न। हो त्यो त्यसो भन्दा फोर होला, यति पानीमा त अनि हाम्रो करेन्ट चाउचाउ हुँदैन त, उसिनिदियो नि त, अनि चाहियो नि त नि। ल हामी पानी थापेर अगाडि बढ्नेछौँ, हामी स्कुल आइसकेछौँ, अब स्कुलको अलिक मास्टर हामी बस्नेछौँ है गाइज। जग्गा त खत्तम गर्छ तिमीले, ल गाइज हामी चाहिँ जङ्गलै जङ्गल पार गरेर आएको, तर लास्टमा यस्तो सम्म ठाउँ भेट्यो। तर अब हामी चाहिँ खास आज जङ्गलमा पुरै जङ्गल सफारी हानौँ अनि त्यहीँ खाऊँ भनेर भनेको, तर हामी अब यो जङ्गल चाहिँ जाँदा नि यस्तै रहेछ, के भने यहीँ खाइदिउँ म घर ध्यानमा छु, पढ्दैन अझै अध्ययन नगर न, पर्खेको छौँ र अझै एडभान्सरस देखिन्छ कि त्यही, यहाँबाट हामीले राम्रो कुरा लिन पाइन्छ कि जाउँ। राम्रो कुरा त त्यही आनन्द हो, आनन्द आनन्द नै सबैभन्दा मान्छेको यत्रो यत्रो दुःख कसो गरेर किन आएको, हामी त्यही आनन्द लिन आएको। कति हिँड्नु म त थाकि पनि सकेँ, यहाँ पसिनँ नि त है, छैन छ होला अलि नै आउनु हिँडौँ न है, म गइसकेँ है तिग्रै, यो तिग्रै लाँदा कता लानु पऱ्यो पऱ्यो आउ न। यहाँ बढी हेर न, यहाँ पाखुरा कता भएको छ, अहिलेको छ यत्रो पाखुरा हाल्छ, नाग्रे
उतै पर भन त म त पाखुरा देखाइ गरे म गुटुटु भाछु गुटुटु भाछु गुटुटु भाछु के गर्नु पाइन न पाइ छैन यो चाहिँ स्टेशन हुन्छ है ल ल ल तर यो भन्दा डाँडामा हेर आ यो डाँडा यो भन्दा डाँडा यस्तै हो एताबाट पनि एताबाट दुई तीनवटा हावा आउँछ के अन्त हो अनि मासिरबाट पानी आइरहेछ कि अनि जस्तो तर हावा पनि पानी भिज्ने आ यो रातो ठाउँ चाहिँ नसुन्न कुन हामी त कहाँ आयौँ है ला चिया चियानमै हेर्छ नि त हो त के हो त्यो चियान गाड्यो अनि नपकाउँ ल यो चियान चियान गाडेर छ दाइ छ भागमा भाग ओइ दाउरा जिउ चाहिँ दाउरा लिजाउँ चियान गाडेर दाउरा नलाने हो यो मान्छे बाँधे सरी सुसारा हुन्छ अनि ढुङ्गा ढुङ्गा नलाने मान्छे गाडी जतिको हुन्छ हो उनीहरूले गरिसक्यो हामी चोरो बस्छौँ त हामी अब नसोच है तिमी चुप लाग है तिमी दिमागलाई डाउन गर्यो धेरै नसोच अहिले सोधा सोधा दिमाग पर्दिन सक्छ यो ढुङ्गा ढुङ्गा पकाएर दुई ढुङ्गा कस्तो तिग्रेर जाने कहाँको खोज्छ त ढुङ्गा खोज्छु अहिले एकछिन हेरेर म पुल के अरे चुरो बनाएर एकचोटि ल ल ल यहीँ यहीँ बस्नु यो राम्रो बेस्ट बेस्ट डेस्टिनेसन भेटिसक्यो है हामीले एकछिन आनन्दले बस्नु यहाँ माथि बस्नु थकै मारेर पनि काम सकेर थकै मारौँ भने कहिले मार्ने एकछिन मारौँ एकछिन रेस्ट बस्नु आनन्दले फिनिस् त फिनिस् त मेरो थकै मारेर स्टाइल चेन्ज भएको छ अहिले एकदमै यस्तो गर्दाखेरि मन तन सबै एकदम रिल्याक्स हुन्छ क्या म यसरी बसेँ तपाईँ पनि मेरो मिट रिल्याक्स भइसक्छ ल हामी दाउरा र ढुङ्गा खोजेर चुलो बनाउँछौँ त्यस पछाडि बट्टाबट काम गरेको देखाउनेछौँ यो भुसुना मासुको जो गयो भने म त भुसुना मार्दिउँ भनेको ल है त गाइस म चाहिँ ढुङ्गा चुलो बनाउनु ढुङ्गा खोजिरहेको छु मैले कति त्यसले दाउरा खोज्नु गइरहेको छ दाउरा खोज तिमी माउ दाउरा खोज ल यो हाँगासँग भाँच न यो सुकेको हाँगा तिमी बस है तिमी बस भाग्लास भक् पनि के हो कि यहीँ छाना पाइ परेको छ त्यति सुन त फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ पानी पऱ्यो छाता छैन केही पनि छैन है है हामीले म इङ्ग्लिस पढाउँछु ल तिमीलाई इङ्ग्लिस पढाउँछु ल नेपाली लेखेर चाहिँ मार्कर रेन्ज आज ल म लेख्छु भी ओ आई आई सी सी ई भैँसी भैँसी के हो र फेरि भन त भी ओ आई सी ई भैँसी यसो पुरै पानी परेर हेर्नु अवस्था बिग्रेको छ हाम्रो हामीले एउटा कराई पनि बसाएर आएको थियौँ कराई पनि भरिसक्यो होला अन्त फेरि स्कुलको उसमा बसेको छौँ पाएको पाएको चाउचाउ पाएको मेरो मनमै मात्रै पाएको पानी पऱ्यो के गर्नु अब भ्लग है पिकनिक भ्लग एडभेन्चरस एन्ड एकदम त्यो भन्छ नि च्यालेन्जिङ सर्भाइभल भयो आजको ल के गर्नु त हामी अब यसो गरेर मगी ब्याउँछु तिमी आज हो बस के बजाउँछ थपडी ल यो बेन्चहरू थटाउँ त ल अब हामी चाहिँ नाच्छौँ अलिअलि रहिसकेको छ अब हामी चाहिँ हामी दाउरा खुनाएको छ कि अब यो पानी परिहाल्छ सबै दाउरा भिज्यो अब हामी चाहिँ एकदम हामीले चोर्नु पर्ने चोर्नु पनि हुन्छ अब हामी चाहिँ के चोर्ने माग्ने कि चोर्ने दुइटा उपाय छ हामी मागेर बस्छौँ मागेर बनाउने चोर्ने सिधै एउटा मुठा बोकेर कुदौँ मुठा त हुँदैन मलाई एउटा त हुँदैन अलिकति अन्त छोड काँचो भइ त बस गाइज त काँचो परि छ बोल्दैन भर्खरको भाँचो ल्याएर चाहिँ अनि के खालको भरिङ यो भरिङ हो ओइ के गर्छ तिमीले मलाई एकै चोर बनाउनै पर्यो छोरे छोरा
Kuda bantu. Ini sih, Pani timi halego? Sorry, halego. Kita harus halbon deh, sah, rani. Lalu, kutung-tung, cip-cip-cip.
Bata cotang ani ana dola ani ditekara hantu la ader bhai pani mama pani aaja ke pareko esto mama babu sagi sa ta ke khako sagi sa ta ke kasto mito hai ya ta sagi khaina dana aude gela sigan ya wa environment enda ga guys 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 dajulai mero mitra haru ai kare chau chau boki leuna leuna ani pani khau ya chale bata ke khana la ya kan kita kalau tapi kita lagi macam ni apa kan kita? Dah aku mana kita dah? Kita dah aku. Abi barang dia kita cuma macam tentang. Jadi kita kita dah aku, kita malam. Bukan dia aku ni, ha? Bukan dia aku lagi. Ha? Sorry. Ah, sorry macam apa? Abi kita tu lada, abi kita lagi ni kimiu. Modal bahar. Tadi kan Look, Black biscuit. Oh, what Rio? Oh, Rio. Hello, Alchipala. Lotus of love, kita. Lotus of love. Tani ada di sana, tani sakit. Apa ni? Sini, miskinnya biasa kau tesam. Kamu korek apa ni? Kau tidak mau bitil, kau bitil. Bitil, bitil ni. Lah, kau nggak ada. Kau mandi catiu, kau mandi catiu. Hei, tani pario, dorora, darkera, eta hera, kuno kafarkera, dogandi. Aku, lotus of love mere tar pada usko tar pada ni meta tar pada lotus na bhanne ta feri na gare gane lotus of love guys auto teste ho ke halwa pura lotus love tu re samanche bairo manche aiki mera helmet ko
लुगा खोज्दै लेर यो त भर्न सारे दिदी त भिडियो छैन के पनि भएन बिरामी हुँदैन दिदी बिरामी भइदैन भइदैन है कता हिँड्नु भयो तिमी डर सुँगुरलाई ए झन् यसलाई पनि दिन यो नि सुँगुर जस्तै छ यसलाई पनि दिन अलिकति मेरो यो हेलमेटै अट्दैन क्या हाँसौँ हाँसौँ आरामले हाँसौँ अब तिम्रो पनि है छिटो काम अरे यसले त नि त्यति बेला च्याप पनि लिएको त नि काम होइन यसले दाम पनि लिन्छ हेर ठिक छ हिँडेपछि यस्तो यस्तो जुगाड बनाउँछ गाइस पानी परो भ्लग गर्न आएको हाम्रो किन दुःख त कभर ल ल ल जस्तिनु कभर ल छैन मेरो कभर चाहिँ होइन यस्तो कभर चाहिँ एउटा मान्छे माथि जानुभएको एउटा बुढी आमा हुनुहुन्थ्यो त्यो बुढी आमालाई लिएर पठाएँ सहयोग गरेँ सहयोग गरेँ ल अब यति भएपछि अब घस्छ नि होइन एकदम कम्फर्टेबल ल आफूभन्दा ठुलो मान्छेसँग हिँडेपछि एकछिन अब कस्तो राम्रो भन्दै छु आफूभन्दा ठुलोसँग हिँडेपछि यति चाहिँ फाइदा हुन्छ कि उसले आफू भिजेर भए पनि मलाई एकदम सेफ्टी गरेको छ हुँदा हुँदा मलाई यस्तो जोगाड पनि लागेको छ मेरो त्यो हेलमेट दुई तिनचोटि झर बाटोमा बिमारी हुन लगाउँदैछु म बिसाउँदा अब केही एउटा भाका बोल्नु मैले भाका चाहिँ के बोल्नु भन्दाखेरि मैले भाका बोल्थेँ मेरो पानीले सबै मेरो ज्ञान तन मन सबै बगाइदियो पानीले मलाई सबै बगाइदिएर म यस्तो मुसो जस्तो भएँ बाघ जस्तो थिएँ पहिले अहिले म मुसो जस्तो भएँ अब मैले यता तल हेर्नु पनि हुन्छ किनकि बाटै तल छ माथि भए माथि माथि हेर्थेँ होला तल बाटो छ तल तल हेर्छु मैले साथमा बोकेको छु दुईवटा लट्ठी एउटा हो उसको एउटा हो मेरो न मेरो न तेरो यही हो हाम्रो जिन्दगीको सेरो फेरो अब उता उता गरेर आउँदैछ होइन उसकै हेरौँ न त ल मलाई त के हेर्नु मैले भटेको छुइनँ तर पानीको थोपै यसमा क्यामेरामा परिरहेछ हामी रमाइलो बनाएको एकदम रमाइलो भएर सोचे भन्दा रमाइलो भयो यो पानीले हामीले एकदम साथ दिएको छ यो रमाइलोमा तपाईँहरूलाई पनि हेरेर रमाइलो भइरहेको होला भन्ने आशा गरेको छु तपाईँहरू को कोले अन्तिसँग हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है एकदम न्यानो भएर बस्नुहोस् तपाईँहरू हामी तपाईँहरूले यो सबै रमाइलो देखाउनलाई यस्तो गरेको अन्तिम हेर्नु भएको एकदम होइन यस्तो हिँडेपछि अनि त्यस पछाडि मेरो नयाँ भ्युर्स आउनु भएको छ भने प्लिज कृपया मेरो कस्तो बडी बडी होइन म के भन्दैछु हेलमेट बाङ्गो छाडा बोलिन्छ नि अनि गाइस अनि नयाँ भ्युर्स हुनुहुन्छ भने मेरो प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै रमाइलो भिडियो अरू बेला पनि म लिएर आइराख्ने छु ए क्यामरा त हेर्ने बेसी चाहिँ सरी म त बाटो हेर्छु नि त बाटो दिनुहोस् अनि क्यामरा भन्दा त बाटो पनि हेर्नुपर्छ नि त होइन म बोलेको छु नबोल न एकछिन तिमीले बोल्न दिइरहेको छु त अनि अघि फोनै तिमीले होइन एकछिन बोल्दै गर भनेर होइन एकछिन चुप लाग्न क्या के बोल्यो ल केही छैन त्यो अब काटिदिन्छु तिमीले बोलेको काटो कि मैले बोलेको काटौँ होइन यो कुरा अहिले यहाँ सुनिरहेको छ नि त रेकर्ड भइरहेको छ भनेपछि यो कुरा मैले हाल्नै पर्छ तिमीले बोलेको म काटिदिन्छु ल कस्तो यो घुम ल अब के भन्दै थिएँ ए बाटो यस्तो छ हेर्नुहोस् अब मैले जहाँ पनि इन गर्न सक्नु पनि हुन्छ अहिले लडी भने फ्याटक लगाएर म बोल्न सक्दिनँ होइन मोबाइल पनि खोल्न सक्छु त्यही भएर म भ्लग जहाँ पनि इन गर्न सक्छु बाटोको कन्डिसन हेरेर पुरा गर्नुहोस् अब भ्लग जहाँ पनि हिँड्नु हुनसक्छ त्यसलाई माइन्ड नगर्नु होला अब यहाँदेखि चाहिँ अब भ्लग हिँड्नु हुनसक्छ भन्ने मनसाय बनाएर बस्नु होला बिचबिचमा अलि राम्रो राम्रो क्लिप तपाईँले भेट्न पनि सक्नुहुनेछ मैले हालेँ भने हालेँ भने भेट्नु हुँदैन ल है त गाइस